1 गते 2066 वैशाख 1 गते दुईवटा मेसिन पर्चेस गर्ने काम भएको छ। मेसिन क र मेसिन ख। एउटा मेसिनको मूल्य कति हो? 1,50,000 हो भने दुईवटा मेसिनको कस्ट कति होला त? 3 लाख रुपियाँ होला। यो कुरा बुझ्ने। अर्को हेरौँ, माघ 1 2066, माघ 1 2066 मेसिनरी ग वाज पर्चेस्ड फर आरएस 1 लाख। के भन्छ भने त्यसै वर्षको माघ 1 गते हामीले 1300 मेसिन पनि के गर्छौं? पर्चेस गर्छौं। कम्पनीले 1300 मेसिन पनि के गर्छ? पर्चेस गर्छ। जुन मेसिनको नाम ग भनेर दिएको छ, त्यो ग भन्ने मेसिनको कस्ट प्राइस तपाईको 1 लाख रुपियाँ दिएको छ भनेर बुझ्ने। यहाँ 2066 सालमा तीनवटा चाहिँ के भएको छ? घटना भएको छ। त्यो तीनटा घटना मध्ये वैशाख 1 गते क मेसिन पर्चेस गरिन्छ, फेरि वैशाख 1 गते ख मेसिन पर्चेस गरिन्छ भने माघ 1 गते ग मेसिन 1 लाखमा पर्चेस गर्ने काम भएको छ। त्यसैले के कुरा बुझ्नु पर्यो भने 2066 वैशाख 1 गते तीनवटा घटना भएका छन्। तीनवटा घटना मध्ये क र ख सँगै डेट, एउटै डेटमा किन्ने काम भएको छ, पर्चेस गर्ने काम भएको छ र ग मेसिन माघ 1 गते किन्ने काम भएको छ भनेर बुझ्ने। त्यसपछि कार्तिक 1 2067, कार्तिक 1 2067 मेसिनरी क वाज सोल्ड फर आरएस 1,27,500 भन्छ। कार्तिक 1 गते 2067 साल कार्तिक 1 गते मेसिनरी कलाई के भयो? बेच्ने काम गरियो। जुन बेच्दाखेरि त्यसको सेलिङ प्राइस दिएको छ 1,70,000 के अरे 1,27,500 है। यो सेलिङ प्राइसलाई डिस्पोजल भ्यालु पनि भन्छ भनेर भनेको थिएँ। अर्को हेरौँ, श्रावण 1 गते 2068, श्रावण 1 2068 मेसिनरी ख वाज सोल्ड फर आरएस 1 लाख भन्छ। 2068 साल श्रावण 1 गते हामीले मेसिन ख बेच्यौं। त्यो मेसिन खलाई बेच्दै गर्दा त्यसको सोल्ड भ्यालु, त्यसको डिस्पोजल भ्यालु 1 लाख रुपियाँ दिएको छ भनेर बुझ्ने। त्यसपछि हेरौँ, द कम्पनी चार्ज डिप्रिसिएसन at the rate 10% on fixed installment method. Accounts are closed on 31st चैत्र each year भन्छ। तपाईको यहाँ रेट अफ डिप्रिसिएसन 10% दिएको छ भने तपाईले फिक्स्ड इन्स्टलमेन्ट मेथडबाट डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। तपाईको खाता बन्द कहिले हुन्छ भने चैत्र 30 गते, प्रत्येक वर्षको चैत्र 31 गते तपाईले अकाउन्ट्स क्लोज गर्नुपर्ने हुन्छ भनेर भन्छ। क्वेशन त्यति गाह्रो छैन, खाली ट्रान्ज्याक्सन अलिक बढी दिएको छ। त्यो बढी दिएको ट्रान्ज्याक्सनलाई कसरी राख्ने भन्ने कुरा हेरौँ। यो आईएमपी क्वेशन छ, यस्तै टाइपमा क्वेशन चाहिँ मैले सोधेको छ है। ल अब क्वेशन सोल्युसन तर्फ लागौं है। क्वेशन सोल्युसन तर्फ लागौं। क्वेशन 2070 से डी क्वेशन नम्बर 16 हो। यदि कोही साथीहरु अहिले जोइन हुनु भएको छ भने क्लासमा है, 2070 से डी क्वेशन नम्बर 16। करिना र रबिना रावल, यो चाहिँ माइक अफ गरौँ है। करिना र रबिना रावल माइक अफ गरौँ। मेसिनरी अकाउन्ट गरौँ है। ल मेसिनरी अकाउंट अंडर फिक्स्ड इंस्टॉलमेंट मेथड। डेबिट क्रेडिट डेट पर्टिकुलर्स अमाउंट डेट अमाउंट भयो। ल फर्मेट हामीले कोर्यौं। अब
यो न्युमेरिकलमा दिएका ती ट्रान्ज्याक्सनलाई हेरेर हामीले डेबिट साइड र क्रेडिट साइडमा ती कुराहरू लेख्नुपर्ने हुन्छ। हिजो अस्तिदेखि भन्दै आएको कुरा के हो भने जहिले पनि मेसनरी अकाउन्टको डेबिट साइडमा यदि कुनै वस्तु या कुनै एसेट्सहरू पर्चेस गरेको छ भने यो साइडमा राख्नुपर्छ भन्दै आएको छ। अब राख्ने, अब हेरौँ त तपाईँको 2066मा 3वटा घटना भएका छन् भने मैले हो 3वटा मेसिन किन्ने काम भएको छ, त्यो घटना नै हो एक किसिमको। ल हेरौँ 1/1/2066मा तपाईँले फर्स्ट मेसिन किन्नुभयो हो, टु ब्याङ्क अकाउन्ट। कुन मेसिन हो? क मेसिन हो। त्यसैले भनौँ त क्वेशन नम्बर कति हो? म भर्खर आएँ सर अहिले। 2070 सेट डी क्वेशन नम्बर 16। 2070 सेट डी क्वेशन नम्बर 16। पेज नम्बर नयाँ ओल्ड इज गोल्ड हो भने 302 नम्बर हेर्ने। ल हेरौँ 2066 वैशाख 1 गते तपाईँले फर्स्ट मेसिन किन्नुभयो। त्यसैले मैले लेखेँ टु ब्याङ्क अकाउन्ट भनेर क लेखेँ, किनकि यहाँ 3टा घटना भएको छ, त्यसैले सजिलो हुन्छ। एडमिट गर्नुभयो सर। ल हेरौँ क कतिमा किन्नु भएको थियो त्यो पहिलो मेसिन? 1,50,000मा। दुईटै मेसिनको मूल्य कति हो? 1,50,000 हो भन्छ। एउटाको 1,50 भयो, 3टाको 3 लाख हुने भयो हैन। ल हेरौँ अर्को मेसिन 1/1/2066मा तपाईँले फेरि अर्को मेसिन पनि किन्नु भएको छ, जुन मेसिन ख हो। जुन मेसिन कुन हो? ख हो। त्यो पनि कतिमा किन्नु भएको थियो? 1,50,000मा किन्नु भएको थियो। यहाँ मैले सानो सानो लेखा छ है अक्षरहरू, किनभने यो लामो छ क्या यो न्युमेरिकल, त्यसैले सानो अक्षर लेख्या है। अहिले म सेन्ड गरिदिन्छु, यदि यो देखेन भने म पछि यो ग्रुपमा सेन्ड गरिदिन्छु। अहिले सुन्ने, मैले के भनिराखेको छु भन्ने कुरा राम्रोसँग सुन्ने है। अब हेरौँ 2066मा 3वटा घटना भएका थिए। त्यो 3टा घटना मध्ये 2वटा घटनाको मैले पोस्टिङ गरिसकेँ। हेर्नुहोस् त यो मेसिन क र मेसिन ख जुन पर्चेस गर्ने काम भएको थियो त्यो कुरालाई मैले यहाँ राखिसकेँ। अब तेर्सो घटना के भएको थियो? तेर्सो पनि हामीले मेसिन किनेका थियौँ। कहिले किनेका थियौँ भने तपाईँको 10/1/2066 हो। 1 गते 10 महिना 2066मा हामीले फेरि अर्को मेसिन किन्यौँ, जुन ग मेसिन हो। कतिमा किन्यौँ? 1 लाखमा किन्यौँ। कतिमा किन्यौँ? 1 लाखमा किन्यौँ। अब हेरौँ यो 3टै मेसिनरीहरूको हामीले अब डिप्रिसिएसन चार्ज गर्नु पर्यो। हामीले अस्तिदेखि के भन्दै आएका छौँ भने हामीले कुनै एसेट्सको डिप्रिसिएसन चार्ज गर्यौँ भने त्यो एसेट्स अकाउन्टको क्रेडिट साइडमा त्यो डिप्रिसिएसनको पोस्टिङ गर्नुपर्छ भनेर सुरुको दिनमा सानो फर्मेट लेखाएको थिएँ। त्यो फर्मेटमा मैले भनेको कुरा हो। त्यसैले यो 3टै मेसिनको डिप्रिसिएसन चार्ज गर्ने क्रेडिट साइडमा गएर डिप्रिसिएसन जहिले पनि वर्षको अन्त्यमा चार्ज गर्नुपर्छ भनेर पनि भने हो। त्यसैले हेर्ने यहाँ 31/12/2066मा तपाईँले फर्स्ट मेसिनको डिप्रिसिएसन चार्ज गर्नु पर्यो। अब फर्स्ट मेसिनको डिप्रिसिएसन कति होला त? ओरिजिनल कस्ट 1,50,000 छ, रेट अफ डिप्रिसिएसन 10% छ भने 15,000 तपाईँको फर्स्ट मेसिन या क मेसिनको डिप्रिसिएसन भयो। किनकि क मेसिन वैशाखमा किनेको हो। यसको मतलब मेसिन क र मेसिन ख तपाईँको पुरै 12 महिना युज भएको छ, पुरै 1 वर्ष सकेको छ युज भएको छ। त्यसैले मैले काटेँ यहाँ बाई डिप्रिसिएसन अकाउन्ट। कुन मेसिनको? क मेसिनको हो। त्यसै मैले क लेखेँ, सिधै मैले 15,000 लेखेँ। यो 15,000 कसरी आएको भने 1,50,000 इन्टु 10 डिभाइड बाई 100 गरेर 15,000 आएको हो। यो कुरा खासै त्यति गाह्रो छैन। फेरि मैले अर्को मेसिनको डिप्रिसिएसन काटेँ 31/12/2066मा फेरि बाई डिप्रिसिएसन अकाउन्ट। डिप्रिसिएसन अकाउन्ट ख मेसिनको गरेँ मैले। ख मेसिनको डिप्रिसिएसन मैले अब यहाँ काटेँ। हेरौँ ख मेसिनको पनि यही 15,000 हुन्छ, किनकि दुईटै मेसिन एउटै डेटमा पर्चेस गरेको छ। दुईटै मेसिन एउटै डेटमा पर्चेस गरेको कारणले गर्दा दुईटै मेसिनरीहरूको डिप्रिसिएसन सेम हुन्छ। अब हेरौँ मैले यहाँ तेर्सो मेसिनको डिप्रिसिएसन काटेँ 31/12/2066मा बाई डिप्रिसिएसन अकाउन्ट। कुन मेसिनको? ग मेसिनको डिप्रिसिएसन काटेँ।
अब हेरौँ त ग मेसिन तपाईको माघ 1 गते किन्नु भएको छ। ग मेसिन तपाईले माघ 1 गते 2066 साल माघ 1 गते ग मेसिन किन्नु भएको हो 1 लाखमा। त्यसो भने त्यो ग मेसिन 2066 सालमा कति महिना मात्र युज भयो त? कति महिना मात्र युज भयो त्यो कुरा निकाल्नु पर्यो हो। माघ पुरै युज भयो, फागुन पुरै युज भयो र चैत्र पुरै युज भयो है। यसको मतलब 2066 सालमा 66 साल 10 महिना 1 गते किनेको मेसिन तपाईको 3 महिना मात्र युज भएको छ। त्यसैले अब यहाँ 3 महिनाको डिप्रिसिएसन मात्र के गर्ने हामीले काट्ने। त्यसो भने यो 1 लाखको 10% का दरले हामीले चार्ज गर्यौं भने 10,000 हुन्छ। त्यो 10,000 भनेको 1 वर्षको डिप्रिसिएसन हो। हामीलाई अहिले 1 वर्षको डिप्रिसिएसन चाहिएको होइन, किनकि 2066 मा ग मेसिन 3 महिना मात्र युज भएको कारणले गर्दा 10,000 1 वर्षको हो र त्यो 10,000 भित्रबाट हामीले 3 महिनाको डिप्रिसिएसन कति हुन्छ त्यो निकाल्नु पर्यो। निकालेर मलाई भनौ। यहाँ मैले 2500 लागि लेख्दिए ओन्ली 2500 3 मन्थ लेख्दिए। कति भयो रे? 2500 भनेर 2500 भन्नुभयो तपाईहरुको साथीले। मैले यहाँ 2500 लेखे। यो 2500 को अर्थ के हुन्छ भने तपाईको त्यो ग मेसिन को 3 महिनाको डिप्रिसिएसन अहिले 2500 मात्र हो। त्यो 3 महिना मात्र युज भएको छ 2066 मा भनेर बुझ्ने। अब हेरौं, अब डेबिट साइड र क्रेडिट साइड कहिले पनि बराबर हुँदैन। मैले अस्तिदेखि भन्दै आएको कुरा हो। जहिले पनि डेबिट साइड एकदम बढी हुन्छ, क्रेडिट साइड कम हुन्छ। हामीले क्रेडिटमा ब्यालेन्स थप्नु पर्ने हुन्छ। त्यसो भने अब म यहाँ क्रेडिटमा कति रुपैयाँ थपौं त्यो कुरा तपाईले क्याल्कुलेसन गरेर मलाई भन्नु पर्यो। पढ्न नसके आउन एकछिन। चार लाख रुपैयाँ भयो हैन टोटलमा। त्यसो भने अब यहाँ कति रकम मैले थप्नु पर्यो त्यो मलाई भनौ त साथीहरु। 3,67,500 3,67,500 सबैले क्याल्कुलेसन गरेर हेर्ने। 3,67,500 रुपैयाँ पुगिन रे हो। यो नपुगेको रकमलाई हामीले यहाँ क्यारी डाउन गर्यौं। अब यो क्यारी डाउन गरेको रकमलाई हामीले 2067 साल 1 महिना 1 गते ल्याएर ब्रोड डाउन गर्नुपर्ने हुन्छ। त्यसैले 1/1/2067 मा ल्याएर मैले 2 ब्यालेन्स बिडी गरेर ब्रोड डाउन गरे। कति? यो 3,67,500 लाई। ल यो ब्रोड डाउन भयो हो। अब हेरौं 2067 सालमा के घटना घट्यो त्यो हेर्नु पर्ने हुन्छ। त्यसो भने 2067 कार्तिक 1 गते एउटा घटना घटेको छ। त्यो घटना के हो भने तपाईले 2066 1 महिना 1 गते किनेको क मेसिनलाई तपाईले 2067 कार्तिक 1 गते बेच्नु भएको छ। त्यो नै एउटा के हो घटना घटेको छ। अरु त्यो बाहेक अरु यहाँ केही पनि छैन। त्यसो भने अब हामी क मेसिनको डिप्रिसिएसन काटेर हेरौं है। क मेसिनको डिप्रिसिएसन काट्ने। अब हेरौं त क मेसिनको डिप्रिसिएसन तपाईले 31/12/2067 मा गएर काट्ने होइन। अहिले मैले के भने जुन क मेसिन तपाईको बेच्ने काम भएको छ 2067 कार्तिक 1 गते बेच्ने काम भएको छ भने क मेसिन 2067 मा हामीले कति महिना चलाएर बेच्यौं भन्नुस् त। क मेसिन 2067 मा हामीले कति महिना चलाएर बेच्यौं त? कति महिना हामीले युज गरेर बेच्यौं त्यो मेसिनलाई मलाई भनौ त। वैशाख पुरै युज गर्यौं, जेठ पुरै युज गर्यौं, असार पुरै युज गर्यौं, साउन पुरै युज गर्यौं, असोज पुरै, कार्तिक हामीले युज गरेनौं। कार्तिकको 1 गते बेचेका हौं। यसको मतलब हामीले 6 महिना युज गर्यौं मेसिन। कति महिना युज गर्यौं? 6 महिना युज गर्यौं। कार्तिकमा युज गरेको होइन, कार्तिकमा हामीले मेसिन बेचेको हो है। 1 गते बेच्दिया छौं। यदि कार्तिक 30 गते बेचेको हो भन्देको भए 7 महिना युज हुन्थ्यो। तर कार्तिक 1 गते युज बेच्यो भन्नेको मतलब हामीले 6 महिना मेसिन युज गरेर बेच्यौं। त्यसैले पहिलो मेसिनको डिप्रिसिएसन काट्दाखेरि लेख्ने 1/7/2067
2067। यो के भन्न खोज्या भने 2067 साल कार्तिक 1 गते हामीले के गर्नु पर्यो, मेसिन बेचेका छौं भने यसै डेटमा हामीले डिप्रिसिएसन काट्नु पर्ने हुन्छ बाई डिप्रिसिएसन अकाउन्ट। डिप्रिसिएसन अकाउन्ट कुन मेसिनको? फर्स्ट मेसिन, यता क मेसिनको, क मेसिन भनेर लेख्ने। कति महिना मात्र चलाएको छ हामीले? ओन्ली 6 मन्थको काट्ने। ल हेरौँ, 1 वर्षको डिप्रिसिएसन 15,000 हो भने 6 महिनाको डिप्रिसिएसन कति होला त? पक्कै पनि 7,500 होला हैन? 7,500 त्यसको 6 महिनाको डिप्रिसिएसन होला। त्यसै मैले 7,500 यहाँ ल्याएर लेखेँ। अब हेरौँ, हामीले यसै डेटमा मेसिन बेचेका छौं। यसै डेट भन्नाले यही 1/07/2067 मा मेसिन बेचेका छौं। त्यो बेचेको मेसिनलाई लेख्नु पर्ने हुन्छ बाई बैंक अकाउन्ट भनेर लेख्ने। कुन मेसिन बेचेका हौं त? क मेसिन बेचेका हौं। कतिमा बेचेका हौं क मेसिन? हेर्ने, हामीले क मेसिन 1,27,500 मा बेचेका हौं। हामीले क मेसिन 1,27,500 मा बेचेका हौं। अब यो क मेसिन 1,27,500 मा बेच्दै गर्दा हामीलाई के कति फाइदा या के कति नोक्सान भयो भन्ने कुरा हामीले वर्किङ नोटबाट हेर्नु पर्ने हुन्छ। सबैले मलाई वर्किङ नोट गराएर भन्ने। ल, सबैले मलाई वर्किङ नोट गराएर भन्ने। वर्किङ नोट सिकाएको छ। वर्किङ नोट सिकाउँदाखेरि तपाईलाई सजिलो तरिकाले सिकाएको छ। अब मलाई भनौँ त, यो क मेसिन 1,27,500 मा बेच्दै गर्दा तपाईलाई प्रॉफिट या लस के भयो त्यो हेरौँ। सरी, यता फर्काइदिन्छ एकचोटि। अलिकति खाली यो पुरै सरी यो देखाइदिउँ। यता साइडमा वर्किङ नोट गर्नु पर्यो कि। ल, मैले वर्किङ नोट यो छेउमा माथिदेखि गर्दैछु। यहाँ लेखेँ मैले क्याल्कुलेसन अफ गेन और लस। कुन मेसिनको? क मेसिनको। कुन मेसिनको? क मेसिनको लेखेँ। अब हेरौँ, क मेसिनको मलाई क्याल्कुलेसन चाहियो के कुराको? गेन और लस। क मेसिन बेच्दाखेरि कम्पनीलाई फाइदा या नोक्सान के भयो भन्ने कुरा म क्याल्कुलेसन गर्दैछु। अब त्यो गर्नुभन्दा अगाडि मलाई क मेसिनको बुक भ्यालु चाहिन्छ हो। क मेसिनको के चाहिन्छ? मलाई बुक भ्यालु चाहिन्छ। अब त्यो बुक भ्यालुको फर्मुला भनेको के हो त? ओरिजिनल कस्ट माइनस टोटल डिप्रिसिएसन हो है। यहाँ मेरो चाहिँ के छैन, अलिकति ठाउँ नभएर मैले सानो सानो अक्षरमा लेखेको छु। त्यो पनि तपाईको एकदम सर्टकटमा मैले बुक भ्यालुको फर्मुला लेखेँ। ओरिजिनल कस्ट माइनस टोटल डिप्रिसिएसन भनेर लेखेको छ। यो फर्मुला युज गर्ने। अब हेरौँ, क मेसिनको ओरिजिनल कस्ट भनेको 1,50,000 हो हैन? क मेसिनको ओरिजिनल कस्ट कति हो? 1,50,000 हो भने टोटल डिप्रिसिएसन भनेको पहिलो वर्ष हामीले 15,000 काट्यौं। पहिलो वर्ष हामीले 15,000 काट्यौं। दोस्रो वर्ष हामीले 7500 काट्यौं। अब 1,50,000 बाट यो कति हुन्छ? 22,500 हुन्छ होला सायद। यो घटाउने तपाईको आउँछ बुक भ्यालु कति? कति आयो क मेसिनको बुक भ्यालु? मलाई भनौ त, क्याल्कुलेसन गरेर भनौ साथीहरु। यहाँ क मेसिनको बुक भ्यालु कति आयो? कोले गरेछ छैन क्या? ल भनौ गोपाल, मिचेल, यहाँ अरु को छ? नेहा, मन्जु। 1,22,500। 2200 कि 2700? कन्फर्म हौ त? 27 सर। 1,27,500। 1,27,500। क मेसिनको बुक भ्यालु 1,27,500 आयो। क मेसिनको बुक भ्यालु के आयो? 1,27,500 आयो। ल हेरौँ त, अहिले बुक भ्यालु 1,27,500 छ। त्यसको सेलिङ प्राइस पनि कति छ? 1,27,500 छ। यसको मतलब अहिलेको क्वेशनमा बुक भ्यालु र सेलिङ प्राइस के छ? सेम छ भने यस्तो अवस्थामा नो प्रॉफिट या नो लस हुन्छ हैन? यहाँ प्रॉफिट पनि भएन, लस पनि भएन। अनि यहाँ यसरी देखाइदिने, सेलिङ प्राइस इक्वल टु बुक भ्यालु है। त्यसपछि के भयो त? यहाँ नो प्रॉफिट और नो लस भनेर लेखिदिने। नो लस। ल सक्यो, यही हो। यो फर्स्ट मेसिन या क मेसिन बेच्दाखेरि तपाईलाई न प्रॉफिट भयो न लस भयो। यो कसरी थाहा पायौं भने
हामीले बुक भ्यालु 1,27,000 निकाल्यौं र क्वेशनमा के भनिदिएको छ भने क मेसिन बेच्दाखेरि क मेसिनको डिस्पोजल भ्यालु, क मेसिनको सेलिङ प्राइस या क मेसिनको सोल्ड भ्यालु भनेको 1,27,000 दिएको छ। त्यसैले सेलिङ प्राइस र बुक भ्यालु यदि सेम भयो भने त्यस्तो अवस्थामा हामीलाई न प्रॉफिट हुन्छ न लस हुन्छ। यही कुरा यहाँ सिकाउन खोज्या हो। त्यसैले यहाँ हामीले अब यो न प्रॉफिट न लस भएको कारणले गर्दा यहाँ प्रॉफिटको पनि हामीले इन्ट्री गर्दैनौं, लस पनि हामी यसलाई यहाँ इन्ट्री गर्दैनौं। अब हामी अगाडि बढ्छौं ख मेसिनको बारेमा। अब हामी अगाडि बढ्छौं के ख मेसिनको बारेमा। ल हेरौं अब यता देख्नु। ल हेरौं अब ख मेसिनको डिप्रिसिएसन हामीले पुरै 1 वर्षको काट्नुपर्ने हुन्छ हो। ख मेसिनको डिप्रिसिएसन हामीले पुरै 1 वर्षको काट्नुपर्ने हुन्छ। त्यसैले ख मेसिनको डिप्रिसिएसन काट्दै गर्दा 31/12/2067 बाइ डिप्रिसिएसन अकाउन्ट भनेर गर्ने। कति महिनाको पुरै 1 वर्षको ख मेसिन है। कति हुन्छ 1 वर्षको 15,000 हुन्छ। कति हुन्छ 15,000 हुन्छ। अब ग मेसिनको पनि हेर्ने। अब ग मेसिनको पनि 1 वर्षको काट्नु पर्यो। यहाँ ग मेसिन पनि पर्चेस भएको छ हैन। 31/12/2067 बाइ डिप्रिसिएसन अकाउन्ट। कुन मेसिनको ग मेसिनको। ग मेसिनको डिप्रिसिएसन यहाँ माथि 3 महिनाको 2500 थियो भने अब 12 महिनाको कति हुन्छ त 10,000 हुन्छ। यो कुरा हामीलाई अघि नै थाहा भइसकेको छ। यो कुरा हामीलाई अघि नै थाहा भइसकेको छ। अब हेरौं तपाईको डेबिट साइड पक्कै पनि बढी छ। डेबिट साइड के छ पक्कै पनि बढी छ। त्यसो भने क्रेडिटमा कति रकम थप्ने त मैले त्यो कुरा क्याल्कुलेसन गरौं। 31/12/2067 बाइ ब्यालेन्स सिडी कति थप्नु पर्ला। क्रेडिटमा कति थप्नु पर्ला मलाई क्याल्कुलेसन गरेर भन्ने। सर 2,07,500 2,07,500 सबैले क्याल्कुलेसन गरेर हेर्ने। 2,07,500 थप्नु पर्छ। यो थपिएको ब्यालेन्स भनेको क्यारी डाउन हो। यो 2,07,500 लाई हामीले के गर्नुपर्ने हुन्छ ब्रोड डाउन गर्नुपर्ने हुन्छ है। 2,07,500 ए हैन यो त 3 लाख हो। यहाँ त 3,67,500 ठिक छ नि हैन। केही त्यस्तो छ। अब यहाँ फेरि पुग्दैन। यसलाई सानो सानो लेखेँ मैले। यो तल लामो छ फेरि 3,67,500। ल हेरौं अब मैले यसलाई के गरेँ यहाँ ब्रोड डाउन गरेँ। 1/1/2068 मा गरेँ टु ब्यालेन्स बिडी कति 2,07,500 गरे। ल हेरौं 2068 मा के घटना घटेको छ त्यो हेरौं। 2068 मा पनि एउटै घटना घटेको छ। जुन घटना भनेको 2066 वैशाख 1 गते तपाईले जुन ख मेसिन किन्नु भएको थियो त्यो ख मेसिन बेच्ने काम गर्नु भएको छ। त्यसै ख मेसिनको घटना यहाँ देखाउनु पर्यो। डिप्रिसिएसन काटेर कहिले बेचेको छ त्यो कुरा हेर्ने। ल हेरौं अब हाम्रो हेर्नुस् त क मेसिनको सबै केस सकिसकेको छ। क मेसिनसँग हाम्रो कुनै पनि सम्बन्ध छैन किनकि क मेसिन हामीले बेचिसक्यौं। त्यो बेच्दाखेरि हामीलाई न गेन भयो न प्रॉफिट भयो। क मेसिन सक्यो। अब हामी ख मेसिनमा छौं। ख मेसिन कहिले बेचियो भन्दाखेरि यहाँ कुरा गरेको छ श्रावण 1 2068। निराजन त्यो माइक अफ गरौँ है। निराजन माइक अफ गरौँ है। ल 2068 श्रावण 1 गते तपाईले मेसिनरी खलाई बेच्नुभयो। कतिमा बेच्नुभयो भने 1 लाखमा बेच्नुभयो भनेर कुरा गर्छ हो। 2068 मा तपाईले श्रावण 1 गते मेसिनरी खलाई बेच्नुभयो रे। त्यो मेसिनरी ख कतिमा बेच्नुभयो 1 लाखमा बेच्नुभयो भन्छ। ल हेरौं त्यसै भने अब मेसिनरी ख को हामीले यहाँ डिप्रिसिएसन काट्नु पर्यो। अब मेसिनरी ख को डिप्रिसिएसन म चैत्रमा काट्दैन किनकि मेसिनरी ख हामीले श्रावण 1 गते बेचेका छौं भने श्रावण 1 गते मेसिनरी ख को डिप्रिसिएसन काट्ने। यसरी
1/4/2068। ल हेरौँ त यो मेसिनरी ख हामीले 2068 सालमा कति महिना चलायौँ भन्दाखेरि औँला बाँच्ने यसरी वैशाख पुरै चलायौँ हो, जेठ पुरै चलायौँ, असार पुरै चलायौँ, साउन चलाएको होइन, श्रावणको 1 गते बेच्दियौँ हामीले, श्रावणको 30 गते बेच्यो भनिदिएको भए 4 महिनाको डिप्रेसन काट्थ्यौँ भने अहिले श्रावण 1 गते बेचिसकेका छ। यसको मतलब हामीले असारको 30 गतेसम्म ख मेसिन चलायौँ भनेपछि त्यो 68 सालमा हामीले ख मेसिनलाई 3 महिना चलायौँ, त्यसैले 3 महिनाको डिप्रिसिएसन यहाँ काट्ने बाई डिप्रिसिएसन अकाउन्ट ख मेसिन हो। यो कति महिनाको हो? 3 मन्थको काटेँ है मैले यसमा। 3 मन्थको भावनाले मैले यहाँ 3 मन्थ भनेर लेखेँ, यहाँ 3 मन्थ भावनाले मैले के लेखेँ? 3 मन्थ भनेर लेखेँ। ल 3 मन्थको कति हुन्छ? 1 वर्षको 15,000 हो भने हेरौँ यहाँ ख मेसिनको 1 वर्षको डिप्रेसन 15,000 हो भने 3 महिनाको कति हुन्छ त्यो निकालेर मलाई भनौ त। 3 महिनाको डिप्रेसन कति हुन्छ त्यो निकालेर मलाई भनौ। 3,750। 3,750। 3,750। ल हेरौँ ख मेसिनको 3 महिनाको डिप्रेसन भनेको 3,750 रुपियाँ हो, मैले त्यहाँ गएर लेखेँ। त्यसो भने यो ख मेसिनलाई 2068 साल 4 महिना 1 गते कतिमा बेच्नुभयो त्यहाँ भनिदिएको छ 1 लाखमा बेच्यो भनेर। त्यसैले लेख्ने 1/04/2068 बाई ब्याङ्क एकाउन्ट भनेर लेख्ने। कुन मेसिन बेचिएको? ख मेसिन बेचिएको, यसरी ख लेख्ने। ख कतिमा बेच्नुभयो? 1 लाखमा बेच्नुभयो। त्यसो भने यो ख मेसिन 1 लाखमा बेच्दै गर्दा तपाईलाई प्रॉफिट या लस के भयो भन्ने कुरा यसरी वर्किङ नोट गर्नुपर्ने हुन्छ। जसरी हामीले क मेसिनको वर्किङ नोट गर्यौं त्यसरी ख मेसिनको पनि वर्किङ नोट गर्ने। उता देखाउँ त सर, उता त्यो वर्किङ नोट मैले त्यहाँ देखाएँ है। अब निकाल्ने ख मेसिनको बुक भ्यालु निकाल्ने। यहाँ मैले रब गरेँ, यसलाई क मेसिनको थियो, अब मैले यहाँ ख मेसिनको गरेँ है। ख मेसिनको वर्किङ नोट गर्ने, लेख्ने सेम तरिका, क्यालकुलेसन अफ गेन और लस। कुन मेसिनको? ख मेसिनको हो, ख मेसिनको। अब ख मेसिनको हामीलाई के चाहियो? बुक भ्यालु चाहियो। बुक भ्यालु चाहियो। बुक भ्यालुको फर्मुला के? ओरिजिनल कस्ट माइनस टोटल डिप्रिसिएसन हुन्छ। अब यो कुरा गर्दै आएको, ओरिजिनल कस्ट 1,50,000 छ हो, 1,50,000 छ भने डिप्रिसिएसन कति हो त? डिप्रिसिएसन निकाल्ने। पहिलो वर्ष तपाईले कति काट्नु भएको थियो डिप्रिसिएसन? 15,000। दोस्रो पनि कति? 15,000 प्लस तेस्रो वर्ष कति? 3,750। त्यसो भने बुक भ्यालु कति आयो त्यो मलाई भनौ त। बुक भ्यालु कति आयो मलाई भनौ। हामीसँग यहाँ 4 मिनेट मात्र बाँकी छ। यो 4 मिनेटमा यो न्युमेरिकल सक्ने हो र अर्को न्युमेरिकल अहिले गराउँछु फेरि म। भनौ बुक भ्यालु कति आयो? 1,16,250। 1,16,250। मिचेलले मलाई 1,16,250 भन्दैछ। सबैले 1,16,250 निकाल्नु है। 1,16,250 बुक भ्यालु आयो रे। 1,16,250 के आयो? बुक भ्यालु आयो। त्यसको मतलब सेलिङ प्राइस कति छ? 1 लाख रुपियाँ छ। अहिले बुक भ्यालु भन्दा सेलिङ प्राइस बढी छ भने तपाईको के हुन्छ? बुक भ्यालु भन्दा सेलिङ प्राइस बढी छ भने तपाईको के हुन्छ? प्रॉफिट। बुक भ्यालु भन्दा सेलिङ प्राइस कति छ हेरौँ त खै। कम छ सर, सेलिङ प्राइस कम छ। ए सेलिङ कम छ। सेलिङ कम रहेछ है, 1 लाख रुपियाँ सेलिङ रहेछ। अहिले हेरौँ त बुक भ्यालु 1,16,250 आयो। तपाईको अहिलेको सेलिङ प्राइस भनेको कम छ, 1 लाख रुपियाँ रहेछ। मैले त त्यो बढी छ कि जस्तो लाग्यो। ल हेरौँ, अहिले तपाईको बुक भ्यालु 1,16,250 छ र त्यसको सेलिङ प्राइस 1 लाख छ। यसको मतलब अहिले सेलिङ प्राइस बुक भ्यालु भन्दा कम छ भने तपाईको लस हुन्छ। अहिले लस निकालौं। लस निकालौं। लसको फर्मुला भनेको बुक भ्यालु माइनस सेलिङ प्राइस हो। बुक भ्यालु कति निक्ल्यो? 1,16,250। सेलिङ प्राइस भनेको तपाईको 1 लाख रुपियाँ दिएको छ क्वेशनमा, 1 लाख। त्यसो भने तपाईको लस कति भयो त? लस भयो 16,250 हो। लस कति भयो? 16,250। अर्थात तपाईले ख मेसिन 1 लाखमा बेच्दै गर्दा तपाईलाई लस भयो। कति लस भयो त? 16,250 लस भयो। हामीले वर्किङ नोटबाट थाहा पायौं यो कुरा। त्यसो भने त्यो आएको लसलाई हामीले जहिले पनि यो एसेट्स अकाउन्टको क्रेडिट साइडमा देखाउँछौं भनेर हामीले कुरा गरे हो। एसेट्स अकाउन्टको कुन साइडमा?
क्रेडिट साइडमा देखाउँछ भनेर हामीले कुरा गरे हो। अब मैले त्यो लसलाई देखाएँ। कहिले लस भएको? त्यही 1/04/2068 मा लस भएको हो। बाई पिएल अकाउन्ट भनेर गर्ने लस भयो। कुन मेसिन लस भएको? ख मेसिन लस भएको। कति लस भएको? 16,250 लस भएको हो भनेर यसरी लेख्ने। ल हेरौँ, 16,250 लस भएको छ। यसलाई मैले गरेँ यसरी 1/04/2068 बाई पिएल अकाउन्ट ब्राकेटमा लस लेखेँ। यो ख लेखेँ यहाँ किनकि ख मेसिनको लस हो, त्यसले 16,250 लस भएको छ, जुन कुरा हामीले अहिले वर्किङ नोटमा देखायौँ। भयो? ल त्यसो भने अर्को के कुरा यहाँ देखाउन बाँकी छ भने तपाईको अर्को यहाँ हेर्नुस् त, थर्ड मेसिनको डिप्रिसिएसन चार्ज गर्नु पर्ला। थर्ड मेसिनको डिप्रिसिएसन ग मेसिनको डिप्रिसिएसन चार्ज गर्नु पर्यो। अब मैले यहाँ फेरि लेखेँ। अब ग मेसिनको डिप्रिसिएसन चार्ज गर्दाखेरि हामीले चैत्रमा चार्ज गर्नुपर्ने छ किनकि पुरै 1 वर्षको चार्ज गर्नु पर्यो। यहाँ लेख्ने 31/12/2068 बाई डिप्रिसिएसन अकाउन्ट। डिप्रिसिएसन अकाउन्ट कुन मेसिनको? ग मेसिनको डिप्रिसिएसन कति छ? ग मेसिनको डिप्रिसिएसन 1 वर्षको कति हुन्छ? 10,000 हुन्छ। 10,000 चार्ज गरे। भनौ त सर भने हजुर, भन्नुस्। यो क्रेडिट साइडको डिप्रिसिएसनमा कति हो? ख वर्गको। क्रेडिट साइडको ख वर्ग, ख मेसिनको कहाँ यहाँ छ? यो माथि यो यस सर। यो डिप्रिसिएसन अब ख 1 लाख यो यस्तो है। यो 15,000 हो। यो यसरी 15,000 हो। यो बैंक 1,77,500 हो। यो माथि 7,500 हो। यो डिप्रिसिएसन ग 10,000 हो। भयो? यो डिप्रिसिएसन अकाउन्ट ख को डिप्रिसिएसन ग को चाहिँ 10,000 हो है। यो बाई डिप्रिसिएसन अकाउन्ट ग को 10,000 हो। अहिले यो देखिरहेको छैन भने अहिले म सेन्ड गरिदिन्छु। हुन्छ, सेन्ड गरिदिन्छु, केही छैन। अहिले ग्रुपमा सेन्ड गरिदिन्छु किनभने यो लामो छ क्या। लामो भएपछि सानो सानो लेख्नुपर्ने हुन्छ। अब ठुलो लेख्यो भने के हुन्छ फेरि पुग्दैन। भयो? ल हेरौँ, यति भइसकेपछि अब डेबिट र क्रेडिट बराबर छैन। पक्कै पनि क्रेडिटमा हामीले क्यारी डाउन गर्नुपर्ने हुन्छ। कति रकम क्यारी डाउन गर्नु पर्यो? मलाई भन्नुस् त, कति रकम क्यारी डाउन गर्ने? 77,500 कति रे? 77,500 77,500 हामीले थप्नु पर्यो हो। त्यसो भने यो टोटल कति होला त? अ 2,07,500 हैन, जोड्दाखेरि 2,07,500 भयो। अब हेरौँ, यहाँ पनि 2,07,500 हैन। अब यो 77,500लाई हामीले ब्रोड डाउन गर्नु पर्यो। कुन डेटमा गएर? 1/1/2069 मा गएर टु ब्यालेन्स बिडी 77,500। ल यति गर्नुभयो भने 8 नम्बर सक्यो हिसाब। अब हामीसँग कति मिनेट बाँकी छ? 1 मिनेट बाँकी छ। केही कुरा छ भने सोधौँ। यसपछि हामी अब एउटा लाइफको हो एसेट्सको लाइफ दियो भने डिप्रिसिएसन कसरी चार्ज गर्ने त्यो कुरा सिक्छौँ। अनि हामी फर्स्ट मेथड चाहिँ यही अन्त्य गर्छौँ। यसपछि क्लासमा एसेट्सको लाइफ दियो भने डिप्रिसिएसन कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। हुन्छ? केही समस्या छ? मलाई त्यस्तो समस्या त केही पनि लागेन हैन। आज फर्स्ट टाइम सक्यो के 40 मिनेटमा यो हिसाब। अलि बोर्ड ल सारौँ साथीहरू है। अब केही मिनेटमा क्लास चाहिँ यो पहिलो क्लास चाहिँ एन्ड हुन्छ। उताकै देखाउनु सर, क्रेडिट साइडको देखाउनु आइटम राम्रोसँग।